नामक त्यति बताइदिनुहोस्। हाम्रो छोरीको ममता काफ्ले। हजुरको नाम? मेरो कमल काफ्ले। कमल काफ्ले। करिब एक महिना जति हुन लाग्यो ममता काफ्ले भर्जिनियाबाट सफलता भएको। अब देश विदेशमा रहेका विभिन्न नेपाली नागरिकहरूले परिवार त पक्कै पनि भिडा पार्छ, परिवारसँगै देश विदेशमा रहेका प्रवासी नेपालीहरू, नेपालमा रहेका नेपालीहरू पनि ममता काफ्लेको छिटोभन्दा छिटो भेटियोस् भन्ने कामनाहरू गरिराख्नु भएको छ। के भन्नुहुन्छ अहिलेको अवस्थामा? जे जस्तो भए पनि मेरो ममता छोरी हो, हाम्रो छोरी, हामीलाई नरेश भट्टराई देशै हाम्रो छोरीको सास कि लास देखाउनु पऱ्यो। यसरी त्यो मैले हामीले यो नचाहिँदो काम नहोस्। हामीले त राम्रो व्यवहारमा, हाम्रो नेपाली संस्कृतिमा, हाम्रो नेपालमा हिन्दू राष्ट्रको चाहिँ हामीले बलिदान गरेर दिएको हाम्रो चेलीको आज आज 28 दिनको मुस्तकी चलिनुभएको, पढाइ गरेर पढाएको, हाम्रो चाहिँ यही सानै बच्चादेखि नवरत्न बढीदेखि पढाएको, एसएलसी गराएर 11-12 बेङ्गलोरमा पढाएको थिएँ। अनि त्यसबाट पछाडि 4 वर्ष बेङ्गलोर बस्नुभयो। त्यसबाट पछाडि बेङ्गलोरको चाहिँ कलेज टपी थिएँ, टपेको कारणले चाहिँ एसएलसी के अरे उहाँको कलेज टपेर बिएससी नर्सिङ पढेको रहेछ, पढ्यौँ। पढेर कलेज टपेर क्याप टोपी ल्याउने बेला चाहिँ भिडियो बनाएर यसरी मोबाइल भिडियो रेकर्डिङ स्कुलबाट भएपछि यसरी उहाँ कसरी कसरी पुगेछ, अब अमेरिका बस्ने ज्वाइँ बन्ने नरेश भट्टलाई चाहिँ उहाँको आँखा मेरो छोरीमाथि लागेछ, छोरीको आँखा उहाँ नरेश भट्टमाथि लागेछ, कुराकानी भयो। अब यसरी बिहेदान गरियो हामीले, अनि 15 वार्ड नम्बर 6 बिहे गरायौँ यहीँ श्रीराम पार्टी प्यालेसबाट। अब आज हामीले बिहे गरेको 4 वर्ष पुरा भएर 5 वर्ष लाग्छ यो मङ्सिरको महिनामा बिहे गरेको हो। अनि हामीलाई कि लास कि सास चाहियो, हाम्रो चेली त्यो जे जस्तो भए पनि केही गल्ती थियो हामीलाई भन्नु पर्थ्यो, तेरो छोरीले यसो गरे भन्नु पर्थ्यो। मसित 5 महिना भएर चाहिँ फोन नभएको, फोन नउठाएको कारण के हो, अनि केमा चित्त बुझेन, हाम्रो छोरीबाट के भयो के भएन, हामीले चाहिँ हाम्रो चेली हामीले जसरी पनि पाउनु पर्यो। हामी पनौती नगरपालिका वार्ड नम्बर 6 बसिरहेकौँ, हुर्किरहेकौँ। हामीले चाहिँ सानो व्यवसाय गरेर जमानादेखि 2-3 रुपियाँ किलो गोलुवा बेचेर चाहिँ पढाएको बच्चा मोर रुपियाँमा साग लिएर 3 मोरमा बेचेर चाहिँ हामीले ज्याला पानी गरेर गाडा गुडाएर नाना थरी दुःख मेलो गरेर झरी अनि बादल रात दिन भनिकन दुःखम सुखम गरेर हुर्काएको चेलीमाथि आँखा जुझ्यो। आज चाहिँ मेरो चेलीको के कुरामा चित्त बुझेन त उहाँलाई, के कुरामा चाहिँ क्षतिपूर्ति भयो त्यो हामीले चाहिँ हामीलाई के लास कि सास देखाउनु पर्यो। हाम्रो नेपालमा हाम्रो नेपाल सरकारले के गरिदिनुहुन्छ सहयोगी हामीले पाउनु पर्यो। हामीलाई केही कुराहरू चाहिँ हामी मार्फत गल्ती भएको भए छ्याम मारिदिनु होला। हामीले केही कुरा बोल्न पनि जान्दैनौँ, हामीले यस्तो नाना थरी कुराहरू पनि आउँदैनौँ। हाम्रो भनाइ यही हो, हजुरलाई चाहिँ के कस्तो लाग्छ, अमेरिकाका हाम्रा नेपाली अमेरिकन दाजुभाइहरू सबै बामा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। आफ्नै छोरी सम्झेर, आफ्नै बहिनी दिदी सम्झेर लामो प्रदर्शन गर्नुभयो, खोजी गर्नुभयो, होइन खोजी गरिरहनु भएको छ। हजुर, ती दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। हामीले चाहिँ मेरो चाहिँ अहिले एउटा नातिनी छ 1 वर्षको, त्यो नातिनीलाई हेरिदिने नानीलाई पनि धेरै धेरै धन्यवाद। अब हामीले गर्नुपर्ने कर्तव्य के कस्तो छ, सकिया सहयोग हामीले गर्ने हो। अब सकेसम्म नपुगेको सहर हाम्रो नेपाल सरकारले हेर्नु पर्यो। हाम्रो एउटा नातिनीको मायाले हाम्रा चाहिँ ममताको छोरी नातिनीलाई हाम्रो परिवार गीता कुमारी काफ्ले अनि महेश काफ्ले त्यहाँ चाहिँ केही समय जाने कुरा कार्यक्रम भइरहेछ। अनि नेपाल सरकारले के गर्नुपर्ने हामीलाई यो कुरा थाहा भएन, हामीले सहयोग पाउनु पऱ्यो भनेर चाहिँ हामीले यो कुरा राखेको 2-3 हप्ता भयो।
हामीलाई यस्तो झुटो आरोप लायो, हाम्रो चेली कहाँ गएको त खोइ, आज 5 दिन भयो फोन लाएन, फोन भएन, फोन फर्काउनु भएन, मेरो त कुनै भएन। अनि सासूआमाले भन्नुभयो हाम्रो चेली यहाँ नानी छिमेकी हुनुहुन्छ सुन्द भण्डारी, उहाँलाई फोन गराएर उता चाहिँ फेरि फोन गराएर उहाँ कुरा गराउँदाखेरि नानी एक हप्ताको लागि अफिस गएको छ भनेर नाना साथी ढाक ठोक बगारेर अस्ति 4 दिन अगाडिसम्म ठाडो बोली गरेर जहिले हामी जस्तो चाहिँ कोही छैन, केही कागज छैन, हाम्रो जस्तो बाटो कोही छैन भन्नुभयो कि के भन्नुभयो, के सोच्नुभयो। हामीलाई चाहिँ अमेरिका राजदूतले पनि हामीलाई सहयोग दिनु पर्यो, हाम्रो नेपाल सरकारले पनि सहयोग दिनु पर्यो। हजुर, जस्तो कि मेरो एक दुईवटा मात्र प्रश्न रहे, मैले तपाईँलाई यो एकदम दुःखको अवस्थामा हुनुहुन्छ, मानसिक रूपमा भावनात्मक रूपमा आफ्नो छोरी अहिले बेपत्ता छ, 1 महिना हुन लाग्यो, खोजी कार्य गरिराख्नु भएको छ, पक्कै पनि तपाईँको हृदयभित्रको मनभित्रको बेचैनी म सम्झिन बुझ्न सक्छु। मैले एक दुईवटा मात्र प्रश्न, जस्तो कि छोरीलाई ज्वाइँको हातमा लगाएर जिम्मा दिइसकेपछि हाम्रो वैदिक संस्कारअनुसार होइन मारे पाप पाले पुण्य भनेरै जिम्मा दिने हो, अब दिइसके पश्चात उनीहरू बिचको सम्बन्ध के थियो, कस्तो थियो, छोरीले बिचमा केही भनेकी थिइन् के थियो? अब हामी यहाँ ज्वाइँ छोरी भए होइन, हामीलाई झगडाको कुराहरूमा ज्वाइँ छोरीको झगडा चाहिँ 6-7 महिना अगाडि भएको रहेछ, अनि एउटा कोठामा केही हप्ता बसी छिन्, अलग गएर परिवारै पार्वती भट्ट, नरेश भट्ट, बाबुआमा, साथीभाइ कुकुर गएर लिएर आउनु भएछ फकाएर, अनि छोरी पनि त्यहाँ चाहिँ पुर्याउनु पर्यो, 5 महिना 6 महिनाको बच्चा दुधाउनेलाई उसले कसरी कसरी खोजेर अनि चाहिँ फकाएर म यस्तो गरिदिनु हेनटेन गरेर लिएर आउनु भएछ, अनि लिएर आएर यस्तो क्षतिपूर्ति भयो, आज हाम्रो चेलीको बोली वचन हामीले सुन्न पाउँछौँ कि भन्ने अझ आशा छ, अनि केही आशाहरू अझै पनि छ, मेरो लास न सास अहिलेसम्म उहाँ पनि भएको छैन, अब के हुन्छ अहिलेसम्म लास भेटिएको छैन, सरसर्ती भन्दै गर्दा लास नभेटिन्जेलसम्म सासको आशा त रहन्छ पक्कै हुन्छ। अब त्यो हुनाले अहिले पछिल्लो समय प्रहरीले अमेरिकाको त्यहाँको प्रहरीले केही प्रमाणहरू सुरागहरूको आधारमा हजुरको ज्वाइँ नरेश भट्टलाई पक्राउ गरेको छ, तपाईँलाई चाहिँ के लाग्छ यो जे पनि भएको छ तपाईँको छोरी बेपत्ता हुनुमा नरेशकै हात छ भन्ने लाग्छ कि उसको व्यवहारले गर्दा उसको बोलीजालले गर्दा के लाग्छ यसमा चाहिँ? होइन, अब के छ के छैन, म मेरो सासू ससुरा झगडा हुँदाखेरि छोरी एक हप्ताको लागि अन्त कोठा लिएर 1 महिना बस्ने नि बस आफ्नो विचार गर लिन आए जा पनि भन्यो कि के भने, अब हाम्रो यहाँ परिवारहरूमा केही कुराहरू मलाई त्यति म आफ्नो पेसा गरिरहन्छु, अब पेसा गर्दा गर्दै अब छोरीको यस्तै गर्दै हुर्काई बढाइ गरेर दिएको छोरीको के हो कसो हो हामीले यो मर्म हामीले बुझ्न धेरै कठिन परिरहेको छ, धेरै मर्म र धेरै सम्झौताहरूमा हामीलाई चाहिँ यो मेरो चेली त यस्तो भइसक्यो, अब अर्को चेलीले केही अल्मल्याएको हो कि यस्तो चाहिँ केही शङ्खाहरूमा अर्कोले त यसो गरौँ त भटा आउँछु भने हो कि अथवा के हो कि हामीलाई पनि यो कुरो थाहा भएन, यो सबै भगवान् ईश्वर शिव पार्वती जान्नुहुन्छ, भगवान् श्रीकृष्ण जान्नुहुन्छ, श्रीकृष्ण आएनमा हामी शुद्ध शाकाहारी मान्छे हो, खानपानको केही गडबड हो कि भन्ने कुराहरू पनि भइरहेछन्, अनि त्यहाँ चाहिँ अब के हो कसो हो त्यो कुराहरू सबै पुष्टि भइरहेछन्, हामीले केही कुरा अहिले भन्न सक्ने अवस्था छैन अहिले। नमस्कार। अन्तमा मेरो एउटा मात्रै प्रश्न तपाईँलाई, अब सरकारले यति बेला कूटनैतिक पहल गर्नपर्ने अमेरिकन दूतावास मार्फत अमेरिकन सरकारसँग जसरी पहल कदमी गरिदिनुपर्ने, तपाईँको छोरी ममता काफ्रेलाई खोजेर उसको सास अथवा लासको टुङ्गो लगाउनको निम्ति जसरी पहल गर्नुपर्ने थियो त्यसरी पहल भइराखेको अवस्था छैन, सम्बन्धित सरकारवाला निकाय नेपाल सरकारलाई के भन्नुहुन्छ आजको हाम्रो यति बेलाको हाम्रो कार्यक्रम मार्फत, यति बेला संसारभरिका नेपालीहरूले हामीलाई हेरिराख्नु भएको छ, हाम्रा कुराकानी सुनिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ यति बेला सरकारवाला परराष्ट्र मन्त्रालय प्रधानमन्त्री कार्यालय लगायतका विभिन्न सरकारवाला निकायलाई? हजुर, हाम्रो सरकारलाई, हाम्रो नेपालको सरकारलाई, हाम्रो वडा अध्यक्षजीले पनि कुरा गरिरहनु भएको छ, यहाँ 6 नम्बर घुमसिंह प्रसाद आचार्य हुनुहुन्छ, उहाँ
उहाँले पनि पहल गरिरहनु भएछ। हाम्रो काभ्रे पनौती सेरोफेरोमा पनि कुराकानी भएर हाम्रो परिवारको फोटो उहाँले यसरी गर्नुभएकोमा अब यो हुँदै आयो। हामीले त हप्ता दस दिन पछि राखेको अझ तैपनि हामीलाई कतै छ कि छोरी भुइँ सहायता छ। अनि हाम्रो नेपाल सरकारलाई हामीले कसरी हुन्छ छिटोभन्दा छिटो त्यहाँ जाने पहल हामीलाई चाहियो, सेवा सुविधाहरू दिनुहोस् हाम्रो नेपाल सरकारलाई, त्यही नै हामीले भन्नु धन्यवाद टोक्छौँ। हामीले उहाँको सरकारलाई पनि उहाँ यही मिडियाबाट हामीले म नाचिनीको हजुरबा भए पनि उहाँहरूलाई मुरीमुरी सहयोग दिनुभएको छ, अझै पनि दिनुहुन्छ। हाम्रो नेपाली दाजुभाइ त्यहाँको राष्ट्र गुप्त राष्ट्र चाहिँ त्यहाँको चाहिँ दूतावासहरूलाई पनि यहीँबाट चाहिँ हामीले हाम्रो नेपाली भाषा र हामीले नमस्कार गऱ्यौँ पाऊँ। त्यही कुराहरू मैले भुलचुक भएकोमा फिर्ता गर्नुहोला भनी मैले यहीँ हामी प्रणामी समाज प्रणामी नेपालका चाहिँ हामी श्रीकृष्ण प्रणामी हामी शुद्ध सहकारी मान्छे हो। हामी त्यस्तो लपन सपन खानापानामा हाम्रो शुद्ध सहकारी मान्छे हामी सहकारी नै छौँ। प्रणाम भन्दै हाम्रो चाहिँ जपेर खानापिनाको चाहिँ ध्यान तपस हुन्छ। हामीलाई आज यसरी हाम्रो ज्यान छोरीको भेट्न पाऊँ लास भयो नि सास भयो नि हाम्रो अमेरिका दूतावासलाई नमस्कार गर्दछु, अनुरोध गर्नुहुन्छ तपाईँ। अनुरोध हुन्छ तपाईँहरूले यति बेलासम्म हाम्रो आवाज सुनिदिनुभयो, बुवासँग कुराकानी सुनिदिनुभयो। हामी पनि आजको यसै कार्यक्रम मार्फत नेपाल सरकारलाई अनुरोध गर्छौँ, परिवारलाई लागेको यो चोटको निवारण गर्ने जिम्मेवारी सरकारको हो। अमेरिकन दूतावास मार्फत जतिसक्दो छिटो ममता काफ्लेको सास अथवा लासको ग्यारेन्टी सरकारले गर्नुपर्छ, सरकारवाला निकायले गर्नुपर्छ। हामी अनुरोध गर्छौँ। हेर्नुहुने तपाईँ तमामलाई धेरै धेरै धन्यवाद भन्छौँ र अनुरोध गर्छौँ परिवारलाई चोट लाग्ने गरी यो भिडियोहरूलाई डाउनलोड गर्ने र अन्यत्र गलत अर्थ लाग्ने गरी प्रसारण गर्ने कोसिस नगरिदिनु होला। हामी तपाईँहरूलाई अनुरोध गर्छौँ। हेर्नुहुने सबैलाई धन्यवाद।